ॐ वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टिः शतां दर्शनेस्तु भवत्तनूनां किरात हूणांध्र पुलिन्ध पुलकसाभीर कंकायवनः कसादयः येन्ने च पापाय दुपाश्रयाश्रयः शोध्यन्ति तस्मै प्रभ विष्णवे नमः स एष आत्मात्मवतामधीश्वरस्त्रयीमयो धर्ममयस्तपोमयः गतव्यलीकैरजशङ्करादिभिर्वितर्क्यलिङ्गो वितर्क्यलिङ्गो भगवान् प्रसीदतः। नमस्कार, बीएमएच टेलिभिजन को प्रभात कालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँ सब सबलाई हार्दिक स्वागत करना चाहूँ। शालिग्राम ठकाल, आज मिति 2078 साल फागुन 10 गति मंगलवार, तदनुसार सन् 2022 फेब्रुवरी 22 तारीख फागुन कृष्ण पक्ष को षष्ठी तिथि, स्वाति नक्षत्र वृद्धि योग करकरण आनंददी योग में ध्वज योग, आज चंद्रमा तुला राशि में रहने हुँदा पश्चिम र दक्षिण को यात्रा फलदायी होने देखिन्छ। आज दिवस 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होश पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, यहाँहरूलाई बिहान उठे पछाडि अवश्य पनि मनमा चिन्ता हुने गर्दछ, सोच विचार आउने गर्दछ, आजको दिन कस्तो होला, के मैले सोचे जस्तो होला कि नहोला, म यो तरिकाले जान्छु, यो काम गर्छु, यीसँग भेट्छु, यस्तो छ मेरो काम भन्ने सोच छ नि, त्यो काम पुरा होला कि नहोला, यही जिज्ञासाको समाधान गर्न अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि, मेष राशिहरूका लागि आज पठन पाठनमा त्यति ध्यान जाने देखिँदैन, व्यापार व्यवसाय मध्यम खालको रहेको छ, यात्रामा केही सकस भ्याउनु पर्ला, दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ, साथीभाइहरूको साथ सहयोगको समर्थन प्राप्त हुनेछ, स्वास्थ्यमा भएको समस्या सदाको लागि अन्त्य भएको अनुभूति हुने देखिन्छ भने सन्तानबाट राम्रो सुख मिलेछ, धर्म कर्ममा मन जाने देखिन्छ। वृष राशि, वृष राशिहरूका लागि आय आर्जनका ढोकाहरू प्रशस्त मात्रामा भेटिनेछन्, मान सम्मानमा वृद्धि हुनेछ, जग्गा जमिन सम्बन्धी चाहिँ केही वाद विवाद पर्न सक्छ, मुद्दा मामिलाको झमेलामा पनि फस्ने देखिन्छ आज, लेनदेनको कारोबारबाट पनि एकदम सचेत हुनुपर्ने देखिन्छ आज। मिथुन राशि, मिथुन राशिहरूका लागि पराक्रममा वृद्धि हुनेछ, गरेको कामबाट सन्तुष्टि मिल्ने देखिन्छ, बोलीको राम्रो प्रभाव पर्नेछ, सानै प्रयासले ठुला ठुला उपलब्धि हासिल गर्नुको सट्टा धेरै प्रयास गरेर मात्रै थोरै उपलब्धि हासिल हुने दिनको रूपमा पनि आजको दिनलाई लिन सकिन्छ, तसर्थ अलिकति भाग्य अनुकूल बनोस् भन्नका लागि तपाईँले आज विशेष गरी शिवजीको आराधना गर्नुपर्ने देखिन्छ, शिव सहस्रनाम अथवा शिव पाञ्चायन स्तोत्र अथवा केही पनि सक्नुहुन्न, ओम नमः शिवाय यो जप गर्नुहोस्, दिन अनुकूल भन्ने निश्चित छ। कर्कट राशि, कर्कट राशि उनीहरूका लागि पराक्रममा वृद्धि हुनेछ, शत्रुहरू परास्त हुनेछन्, विद्यामा सफलता मिल्नेछ, नयाँ नयाँ ज्ञान विज्ञानका क्षेत्रहरूमा तपाईँको राम्रो उन्नति प्रगति हुँदै जाने देखिन्छ, लेखन कला होस् अथवा वाक कला होस् यसबाट तपाईँलाई राम्रो सन्तुष्टि मिल्ने देखिन्छ आज, साथसाथै दाम्पत्य जीवन सुमधुर रहनेछ, प्रेम मामिलामा सफलता मिलेको अनुभूति हुने देखिन्छ भने सन्तान पक्षबाट आय आर्जनका क्षेत्रबाट सोचेभन्दा धेरै लाभ मिल्ने देखिन्छ। सिंह राशि, सिंह राशि उनीहरूका लागि आज घर घर आएपछि केही कि चलो पर्न सक्छ, त्यसमा एकदम सचेत बन्नु पर्ला, विद्यामा त्यति ध्यान जाने देखिँदैन, सन्तान कष्टको योग देखिन्छ आज, तसर्थ त्यसमा केही गडबड छ भने जन्मकुण्डली चिना देखाएर शान्ति सुस्ती चाँडै नै गरिहाल्नुपर्ने पनि देखिन्छ आज, साथसाथै अन्य पक्ष मध्यम खालको रहेको छ, पशु चौपायबाट सोचे सोचे लाभ मिल्ने देखिन्छ। कन्या राशि, कन्या राशि उनीहरूका लागि आज नयाँ काम सुरुवात गर्ने देखिन्छ, व्यापारमा राम्रो सफलता मिल्ने देखिन्छ, मिष्टान्न भोजनको राम्रो योग रहेको छ, मान सम्मानमा वृद्धि हुनेछ, पठन पाठनबाट पनि राम्रै सन्तुष्टि मिलेको अनुभूति हुने देखिन्छ आज, वैदेशिक यात्रा त्यति सुखदायी देखिँदैन, रोजगारको क्षेत्रमा तपाईँलाई केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ। तुला राशि, तुला राशि उनीहरूका लागि आज दाँतको समस्या बल जान सक्छ, त्यसमा एकदम सचेत बन्नु पर्ला, चिसो आगो अथवा पानीबाट पनि तपाईँ जोगिनुपर्नेछ, चिसो पदार्थ अथवा तातो पदार्थ बिजुलीको कुसर्प जस्ता विषारु जीव जन्तुबाट पनि तपाईँ एकदम सचेत हुनुपर्ने देखिन्छ आज, अन्य पक्ष राम्रै रहेको छ। वृश्चिक राशि, वृश्चिक राशि उनीहरूका लागि आज आय आर्जनका ढोकाहरू भेटिनेछन्, केही आवश्यक चिजहरूमा राम्रै खर्च पनि हुने देखिन्छ, अनुहारमा केही दागहरू उत्पन्न हुन सक्छन्, छालाको समस्या देखिन सक्छ, त्यसमा एकदम सचेत बन्नु पर्ला, तपाईँ आज बोली वचनमा लचकता जति भयो त्यति तपाईँको प्रगति हुने देखिन्छ।
धनुराशि धनुराशि उनीहरूका लागि विद्यामा सफलता मिल्नेछ, सन्तानबाट सन्तुष्टि प्राप्त हुनेछ, भाग्यले साथ दिनेछ, नयाँ घर घरायसी काममा सहभागी पनि बनिने देखिन्छ। मिष्टान्न भोजनको राम्रो योग रहेको छ। मकर राशि मकर राशि उनीहरूका लागि दाजुभाइहरूबाट सोचे जस्तो तपाईँलाई साथ सहयोग समर्थन प्राप्त हुन गाह्रो पर्नेछ। खुट्टाको समस्या नसाको समस्या बल दिन सक्छ, त्यसले दुःख दिन सक्छ। साथसाथै बेलामा विवेक नपुर्याउँदा पछुताउनु पर्ने हुन्छ। मनमा एउटा कुरो बोलीले अर्को कुरो गर्दाखेरि तपाईँलाई सबैले अलिकति यो व्यक्तिको चारित्रिक रूपमा अथवा व्यावहारिक रूपमा त्यति भरपर्दो होइन कि क्या हो भन्ने आरोप पनि लाग्न सक्छ। त्यसको लागि तपाईँले एकदम स्वविवेकको प्रयोग गर्नुपर्ने देखिन्छ। दर्शक कुम्भ राशि कुम्भ राशि उनीहरूका लागि आज घर जग्गा जोड्ने योग अत्यन्त राम्रो रहेको छ। वाहन जोड्ने योग पनि त्यत्तिकै राम्रो देखिन्छ। आज तेल फलाम सम्बन्धी व्यापार व्यवसायबाट सुचिस्तै लाभ मिल्ने देखिन्छ। आज टाढाबाट केही सुखद खबरहरू सुन्न पाइनेछ। र अन्तिम मीन राशि उनीहरूका लागि आज पराक्रममा वृद्धि हुनेछ। साँच्चै भन्नुपर्दा विद्याको क्षेत्रमा धेरै नै सफलता मिल्ने देखिन्छ। रोजगारका ढोकाहरू प्रशस्त मात्रामा भेटिनेछन्। वाहन जोड्ने योग राम्रो रहेको छ। दाजुभाइसित केही मनमुटावको स्थिति उत्पन्न नहोला भन्न सकिन्न। त्यसबाट जोगिनको लागि तपाईँले आफ्नो कुलदेवी देवताको पूजा अर्चना गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई कुनै जिज्ञासा अथवा सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बिएमएसडी टेलिभिजन। जय होस्।